नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मोड र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोडलाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले मिन डेभिएसन फ्रम मिन र मिडियन र त्यसै गरी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिड र मिडियन क्यालकुलेट गर्न सिकिसकेको छौँ। र आज हामी डिस्क्रिट सिरिजमा मिन डेभिएसन फ्रम मोडको क्यालकुलेसन सिक्छौँ। र डिस्क्रिट सिरिज भनेको यो फर्ममा यसरी भेरिएबल र फ्रिक्वेन्सी यसरी यो फर्ममा डेटा दियो भने यसलाई डिस्क्रिट सिरिज भन्छौँ। र मिन डेभिएसन फ्रम मोडलाई एब्सोल्युट मेजर पनि भन्ने गर्छौँ, किनभने यसमा युनिट इन्भल्भ भएको हुन्छ, युनिट प्रेजेन्ट हुन्छ। र मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्न हामीसँग फर्मुला छ, समेसन एफ एक्स माइनस एम जेरो डिभाइड बाई एन अथवा एम नट पनि भन्छौँ। र यही फर्मुलाको युजबाट हामी मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्छौँ। र यसमा यो सिम्बोलले समेसन जनाउँछ। समेसनको काम भनेको यो एफ मोडुलस अफ एक्स माइनस एम जेरो यो भ्यालुहरूलाई सम अप गर्दै लग्ने भन्नुको मतलब जोड्दै लग्ने भन्ने बुझिन्छ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, त्यसै गरी एक्स भनेको भेरिएबल हो, एफ भनेको फ्रिक्वेन्सी हो, र एम नट अथवा एम जिरो भनेको मोड हो। र डिस्क्रिट सिरिजमा जसको म्याक्सिमम् फ्रिक्वेन्सी छ त्यो नै मोड हुन्छ। र एक्स माइनस एम जिरो भनेको डेभिएसन फ्रम मोड हो। र यो सिम्बोल जुन छ यसले एब्सोल्युट अथवा मोडलसको रिप्रेजेन्टेसन गर्छ। त्यो भनेको मोडलसले के काम गर्छ भन्दाखेरि नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने काम गर्छ, त्यही भएर यसरी मोडलस लिन्छौँ हामी यो फर्मुलामा। र एक्स माइनस एम जिरोको अथवा मोडको मोडुलसलाई हामी एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम मोड पनि भन्ने गर्छौँ। र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्नको लागि हामी मिन डेभिएसन फ्रम मोड डिभाइड बाई मोड गर्छौँ। र कोफिसियन्ट अफ मिन डेभिएसनलाई रिलेटिभ मेजर पनि भनिन्छ, किनभने यसमा युनिट इन्भल्भ हुँदैन र युनिट लेस मेजर हो यो। र मिन डेभिएसन फ्रम मोड जुन हामी यहाँ माथिबाट क्यालकुलेट गर्छौँ त्यसलाई मोडले डिभाइड गर्ने भने कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड हामीले पत्ता लगाउन सक्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा मिन डेभिएसन टेकन फ्रम मोड र यसको रिलेटिभ मेजरलाई हामीले क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि सुरुमा हामीलाई मोडको भ्यालु चाहियो। मोड भनेको जसको सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी छ त्यो नै मोड हुन्छ, र फ्रिक्वेन्सी सबैभन्दा हाइएस्ट फोरको छ, र मोड भनेको हाम्रो अहिले मोड एम जिरो भनेको 50 आयो। र अब हामीलाई यो फर्मुला अनुसार मोड आइसक्यो, अब एक्स एफ एक्स माइनस एम जिरो सबै चाहिन्छ। र यसलाई अब टेबल बनाऊ, भेरिएबल एक्स भ्यालु यहाँ छ, त्यसै गरी फ्रिक्वेन्सी एफ यहाँ छ, र हामीलाई मोड थाहा भइसक्यो। अब एक्स माइनस एम जिरो र एक्स माइनस एम जिरोको मोडुलस र त्यसै गरी फ्रिक्वेन्सी र एक्स माइनस मोडको मोडुलस यो सबै चाहिन्छ। र भेरिएबलको भ्यालु हामीसँग 2, 5 फर्स्टको लागि, त्यसै गरी सेकेन्डको लागि 20, 35, 50, त्यसै गरी 65, त्यसै गरी 80 र 95 छ। र फ्रिक्वेन्सी हामीसँग 5 करेस्पोन्डिङ फ्रिक्वेन्सी 1, 20 2, 3, 4, 3, 2, 1 यसरी फ्रिक्वेन्सी पाउँछौँ। र मोडको भ्यालु हामीसँग 50 आइसक्यो। अब यो 50लाई घटाउने हो, हामीले यसरी 5 - 50 गर्दा -45 पाउँछौँ, त्यसै गरी 20 - 50 गर्दा -30, 35 - 50 गर्दा
माइनस 15 त्यसै गरी 50 माइनस 50 गर्दा 0 65 माइनस 50 गर्दा यसले हामीलाई 15 दिन्छ र त्यसै गरी 80 माइनस 50 गर्दा 30 पाउँछौँ र 95 माइनस 50 गर्दा 45 हामीले भ्यालु पाउँछौँ र एक्स माइनस m0 को मोडुलस लिनुपर्ने छ हामीले र मोडुलसले नेगेटिभ भ्यालुलाई पोजिटिभ भ्यालुमा कन्भर्ट गर्छ जस्तै कि माइनस 5 छ भने यसको मोडुलस यसरी लिने हो भने यसले 5 कन्भर्ट गर्छ र त्यसै गरी 45 कन्भर्ट हुन्छ माइनस 45 त्यसै गरी 30 त्यसै गरी 15 चेन्ज हुन्छ जेरोको मोडुलस जेरै हुन्छ र पोजिटिभ भ्यालुको मोडुलस जहिले पनि पोजिटिभ नै हुन्छ 15 30 45 यसरी पाउँछौँ हामी र अब हामी फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी र मोडुलस अफ एक्स माइनस मोड भेरिएबल माइनस मोडलाई मल्टिप्लाई गर्छौँ र यसको भ्यालु हामी 45 सुरुको लागि 45 इन्टु 1 गर्दा त्यसै गरी 30 इन्टु 2 गर्दा 60 त्यसै गरी 45 15 इन्टु 3 गर्दा यो 0 4 इन्टु 0 15 इन्टु 3 45 30 इन्टु 2 60 र 45 इन्टु 1 45 पाउँछौँ र हामीलाई यो भ्यालु चाहिएको छ यसको सम चाहिएको छ यो सबैको यसलाई समेसन एफ एक्स माइनस एम जिरो गर्ने हो भने यसको भ्यालु हामीले 300 पाउँछौँ र हामीलाई टोटल नम्बर अफ फ्रिक्वेन्सी एन चाहिन्छ एन भनेको समेसन एफ फ्रिक्वेन्सीहरूलाई सम अफ गर्ने हो भने यसले हामीलाई भ्यालु 16 दिन्छ र अब मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्छौँ मिन डेभिएसन फ्रम मोड टेकन फ्रम मोड अथवा मोड मात्र पनि भन्छौँ यो भनेको समेसन एफ एक्स माइनस एम जिरो अथवा मोड डिभाइड बाई एन क्यापिटल एन र यसको भ्यालु हामी 300 राख्छौँ यो भ्यालु र एनको भ्यालु हामीसँग 16 छ र यसबाट हाम्रो भ्यालु 18.75 आउँछ र त्यसै गरी अब यो एब्सोल्युट मेजर भयो अब रिलेटिभ मेजर हामीलाई सोधेछ क्वेसनमा फेरि र त्यो भनेको कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड इज इक्वल्स टु मिन डेभिएसनलाई सर्टकटमा एमडी लेख्छौँ फ्रम मोड मोड डिभाइड बाई मोड र हामीसँग मिन डेभिएसन फ्रम मोडको भ्यालु 18.75 छ र यसलाई मोडको भ्यालु हामीसँग 50 आएको छ यो 50 डिभाइड गर्ने हो भने यसको भ्यालु हामी 0.375 पाउँछौँ र यसरी नै हाम्रो रिलेटिभ मेजर क्यालकुलेट हुन्छ एकदमै सजिलो छ यो प्रब्लम हेर्नु होला यसलाई बुझ्नु होला तपाईँहरूले विशेष ध्यान दिनुपर्ने स्टेप भनेको एक दुईवटा छ मेन त फर्मुला युज गर्ने बारेमा थाहा हुनु पऱ्यो कुन सिरिजमा कस्तो फर्मुला युज गर्ने त्यो एउटा मेजर इम्पोर्टेन्ट कुरा हुन्छ र यसरी फर्मुला जान्नु पऱ्यो फर्मुलामा भएको सिम्बलले के रिप्रेजेन्ट गर्नु गर्छ त्यो जान्नु पऱ्यो र मोड क्यालकुलेट गर्न जान्नु पऱ्यो डिस्क्रिट सिरिजमा छ भने मोड भनेको जहिले पनि म्याक्सिमम् फ्रिक्वेन्सी जसको छ त्यसकै करेस्पोन्डिङ भेरिएबलको भ्यालु नै मोड हुन्छ र यसरी यो भ्यालुलाई सही तरिकाले क्यालकुलेट गर्न जान्नु पऱ्यो र फर्मुला एप्लाई गर्ने बित्तिकै हामीले रिक्वायर्ड रिजल्ट पाउँछौँ सजिलो छ यो भिडियोलाई हेर्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा दुई तिन पटक लेख्नु होला यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि आफ्नो जिज्ञासाहरू कन्फ्युजनहरू हामी समक्ष राख्न सक्नुहुनेछ
र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।